सामाजिक लोकतन्त्र स्थापनाका लागि अन्याय विरुद्ध धारिलो प्रहार, न्यायिक समाजको प्रत्याभूति गराउने तपाईँ हाम्रो एउटै आधार। बुलन्द आवाज। बुलन्द आवाज युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, बेल आइकनलाई क्लिक गर्नुहोला। सम्पूर्णमा नमस्कार। संयुक्त समाज अमेरिका म कार्य समिति सदस्य दिनेश भण्डारी टिभी र आजको मिडिया कोअर्डिनेटर र हाम्रो कार्यक्रम समय भनेभन्दा केही समय ढिला भइसकेको चाहिँ यहाँ सम्पूर्ण म व्यक्तिगत तर्फ अथवा संस्थाको तर्फबाट र मिडिया कोअर्डिनेटरको तर्फबाट क्षमा माग्न चाहन्छु। र अब लगत्तै हाम्रो कार्यक्रम सुरु गर्न गइराखेका छौँ हामी र जुमबाट जोडिने क्रम पनि हाम्रो जारी छ र विविध कारणले हामीले पहिलोचोटि जुमबाट यसरी संयुक्त समाज अमेरिकाको एजिएम र वार्षिक साधारण सभा सम्पन्न गर्न गइरहेका छौँ र हामी यसमा प्र्याक्टिस पनि गर्दैछौँ र कतिपय त्रुटि छ यसमा। सबै हजुरहरूको सल्लाह सुझावको लागि हामी अपेक्षा राख्दछौँ र कार्यक्रमको उद्घाटन गरिदिनु हुन आदरणीय व्यक्तित्व संयुक्त समाज अमेरिकाका वर्तमान वरिष्ठ सल्लाहकार तथा वर्तमान संरक्षक आदरणीय श्यामकाजी गुरुङ दाई, उहाँलाई चाहिँ यो कार्यक्रमको दीप प्रज्वलन गरेर औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथ दिनु हुनको लागि वरिष्ठ उपाध्यक्ष, कार्यक्रमको सभापति तथा अध्यक्ष लगायत सबै उठेर ताली दिएर हाम्रो कार्यक्रमलाई आकर्षित गर्न अनुरोध गर्दछु। धेरै धन्यवाद संस्थाका संरक्षक आदरणीय व्यक्तित्व श्यामकाजी गुरुङ दाई। यो हाम्रो कार्यक्रम औपचारिक रूपमा उद्घाटन भइसकेको छ र हामी तोकेको समयभन्दा ढिलो सुरु गरेका छौँ र हामी कतै पनि नअड्किकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र भरसक सबैको कुराहरू सुन्छौँ र सबैका बीचमा कार्यक्रम पुर्याउँछौँ। उद्देश्य त्यही नै छ र मलाई यो कार्यक्रम यसरी सुरु हुँदै गर्दा औपचारिक रूपमा उद्घाटन भइसक्दा यो कार्यक्रममा सहभागी हुनुहुने अतिथि, पत्रकार, आदरणीय संस्थाका शुभचिन्तक, साधारण तथा आजीवन सदस्यहरू लगायत सम्पूर्णलाई हाम्रो कार्यक्रमको औपचारिक उद्घाटन। धन्यवाद उद्घोषकहरू। आज यस संयुक्त समाज अमेरिका वार्षिक साधारण सभाका सभाध्यक्षहरू, विशेष अतिथिको जुम्बा हाम्रो श्यामकाजी दाई अनि यस सभाका प्रोभाइडर श्रेष्ठ आमा र अतिथि संयुक्त समाजका कार्य समितिका सदस्यहरू र सम्पूर्ण सदस्य लगायत यस जुन मिटिङमा जोडिनुभएका सदस्यहरूमा म एक सुन्दर सेवा संस्था अमेरिकाको वर्तमान अध्यक्षको हैसियतले र यस जीविका फाउन्डेसन अमेरिकाको केन्द्रीय सदस्यको हैसियतले पनि र यो नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिकाको सङ्घीय परिषदको सदस्य सचिवका साथै पनि यहाँ सबैलाई नमस्कार अतिथि धेरै लामो भन्न चाहन्न। अब यो आज यो साधारण सभामा शुभकामना मात्रै पनि बेला छ। यस संयुक्त समाज अमेरिकाको अध्यक्षज्यू त सायद यो संस्था स्थापना गर्नुभन्दा अगाडि हाम्रो यहाँ सुन्दर सेवा संस्थाको पनि आजीवन सदस्य हुनुहुन्छ के होइन, आजीवन सदस्य हुनुहुन्छ र यो मेरो विचारमा यो स्थापना भएको धेरै वर्ष पनि भएको छैन र यो छोटो समयमा
यस स्याङ्जा समाज अमेरिकाले हुनुभएका प्रवास हुनुभएका सम्पूर्ण स्याङ्जावासीहरूलाई समेटेर आफ्नो दुःख सुख आफ्नो समाजको सम्वर्धन गर्नको निम्ति हरेक सुखमा साथ दिनको निम्ति गरिएछ। यो पेन्डेमिक टाइममा पनि यस समाज अमेरिकाले आफ्नो समाजको सदस्यहरू मात्र नभएर यस न्युयोर्कको वरिपरि रहनुभएका सम्पूर्ण नेपालीहरूलाई पनि यस अप्ठ्यारो घडीमा आफ्नो संस्थाको तर्फबाट हात वितरण गरेको मैले यस कार्यको लागि म सङ्घ समाजप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। र म अब धेरै लामो नलिकन आजको यो वार्षिक साधारण सभाको सफलताको शुभकामना दिन चाहन्छु। म आफ्नो व्यक्तिगत तर्फबाट र ज्ञान सुन्दर सेवा संस्थाको तर्फबाट र जीविका फाउन्डेसन अमेरिकाको तर्फबाट र आदिवासी जनजाति महासङ्घ अमेरिकाको तर्फबाट पनि स्याङ्जा समाज अमेरिकाको यो वार्षिक साधारण सभा सफलता होस् भन्ने मेरो शुभकामना दिँदै मेरो छोटो मन्तव्य चाहन्छु। धन्यवाद। उनका अतिथि आदरणीय व्यक्तित्व छिरिङ डाब्के लामा, उहाँले छोटो र शान्त शुभकामना मन्तव्य दिनुभयो र उहाँले हामीलाई पनि धेरै ठाउँमा साथै लिएर हिँड्नुभएको छ। स्याङ्जा समाज अमेरिकालाई स्याङ्जा समाज अमेरिकाले त्यसै गरी सहकार्य र सहयात्राको अपेक्षा गर्दछ र सदैव तत्पर पनि छ भन्ने कुरा म यहीँबाट जानकारी गराउन चाहन्छु। र अब वार्षिक साधारण सभा भनेपछि पक्कै पनि कुराहरू राख्ने र बोल्ने नै क्रम हुन्छ, तर वक्ताहरूले अलिकति समयकोलाई पनि ख्याल गरिदिनु होला। पक्कै पनि हामीसँग विचारका ठेलीहरू छन्, बोल्दै जाने हो भने एकैजनाले 5-7 घन्टा एक दिनै पनि बोलेर नसकिन सक्छ। त्यसैले सबै कुरा ख्याल गरेर संस्थालाई हुने फाइदा र संस्थाको बारेमा पनि आफ्नो कुराहरू सहित राखिदिनु होला। र म यसै बिचमा सम्झिन चाहन्छु, जोड्न चाहन्छु संस्थाका सल्लाहकारज्यूहरू। मैले संस्थाका सल्लाहकारज्यूहरू को हुनुहुन्छ अहिले मैले ठ्याक्कै देख्न सकिनँ। त्यो आइफोन र दिनेशजीले पक्कै पनि सहयोग गर्नुहुन्छ। सल्लाहकारज्यूहरू अहिले को उपलब्ध हुनुहुन्छ जुन मिटिङमा भनेर अलिकति लेन्दी भएको छ, उहाँहरूको आफ्नो काम पनि छ होला। र मैले देखिरहेको छु कार्य समिति सदस्य तरुण पौडेल हुनुहुन्छ, ज्ञान छेत्री हुनुहुन्छ, हाम्रो स्याङ्जा समाज अमेरिकालाई माया गर्ने सम्झिरहने सिपी अर्याल राधे राधे भनेर गर्नुहुन्छ, उहाँ देखेको छु मैले। त्यस्तै अन्य ध्रुव अर्याल देखिरहेको छु, लगायत थुप्रै स्याङ्जा समाज अमेरिकासँग आबद्ध, समाज अमेरिकालाई माया गर्ने आदरणीय व्यक्तित्वहरू जुमबाट जोडिनु भएको छ। र मैले सल्लाहकारज्यूहरूसँग म पछि पुग्नेछु। र अहिले एउटा संस्थामा विभिन्न संस्थामा लागेर नेपाल देश अमेरिकामा मात्र होइन नेपालदेखिबाटै धेरै कुरामा उहाँ एकदम पोख्त भइसक्नु भएको। जहाँ जानुहुन्छ उहाँले आफ्नो अमिट छाप छोड्नुहुन्छ। उहाँ यति सजिलै यति छिटै सबैको माझ भिज्नुहुन्छ। उहाँ साँच्चै नाम मात्रै शोभा होइन, उहाँ हरेक कुराले हरेक ठाउँमा गएर शोभा नै बढाउनुहुन्छ जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा। यदि मैले बढी भने क्षमा चाहन्छु। र उहाँले यस संस्थामा विभिन्न
सदैव विभिन्न रूपबाट विभिन्न भूमिका निर्वाह गरिराख्नु भएको छ। उहाँलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँका आफ्ना भनाइ समाजप्रतिको अरू साथीहरूलाई चाहिँ को सोचाइ र हाम्रो आफ्नो धारणा पनि उहाँले राखिदिनु हुनुहुन्छ। उहाँ संस्थाको युथ कोअर्डिनेटर पनि हुनुहुन्छ। आदरणीय व्यक्तित्व शोभाकान्त पाण्डेले जति गर्नुहुन्छ त्यति बोल्नुहुन्छ। त्यसैले उहाँले आफ्नो सिधा कुरा संस्थामा सबैलाई हामी पुरुष साथीहरूको ठुलो उपस्थिति छ, किनभने संस्था बलियो हुनलाई सबै उमेर समूहको बालबालिकाहरूलाई पनि नेपाली भाषा मात्रै होइन हामी सङ्गालीहरूको छोराछोरीहरूलाई पनि यो संस्था छ है। हाम्रो उता नेपालबाट आएका एउटै ठाउँ एउटै सेरोफेरोबाट आएकाहरूको संस्था छ, त्यहाँ जोडिनुपर्छ है। स्याङ्जाको के छ, हाम्रो घर खेत बारी हाम्रो ठाउँ कस्तो हो, हाम्रो ठाउँको के हो जानकारी लिन पनि संस्थालाई सम्झिनुपर्छ है भनेर सबैले स्मरण गराउनु जरुरी छ। सबै उमेर समूह महिला पुरुष सबै जोडिँदाखेरि नै संस्था सुन्दर अझ बलियो मजबुत र अनन्तकालसम्म संस्था बुलन्द रहिरहन्छ भन्ने विश्वास छ। उहाँको उपाध्यक्षजीको धारणा पनि यही नै थियो। धेरै धेरै धन्यवाद उहाँको गहन र एकदमै 2 लाइनको भनाइको लागि। र उहाँ र म पक्कै पनि मैले यदि सम्झिनँ भने त्यो गलत हुनेछ। हाम्रो फेसबुक लाइभ हेरेर विभिन्न शुभकामना दिनुहुने विभिन्न ठाउँ विभिन्न देशबाट स्याङ्जाली मनहरू स्याङ्जाली जनहरू मात्रै होइन यो संस्थालाई सम्मान गर्ने माया गर्ने शुभचिन्तकहरूले शुभकामना आशीर्वाद र एकदम क्लोज भनेर कामना गर्नु भएको छ। उहाँहरू सबैको नाम त मैले अहिले लिन सम्भव छैन, फेरि पनि एकपुष्ट रूपमा उहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र कार्यक्रम हामी समापनको तयारीमा छौँ र कस्तो रह्यो के रह्यो र हामीले पेश गरेका प्रतिवेदनहरूको बारेमा पनि तपाईँहरूले इमेल मार्फत टिप्पणी गरिदिनु होला र हामीले पक्कै पनि त्यसलाई ग्रहण गर्नेछौँ। र मैले अब यो कार्यक्रम समापनको लागि सभापतिलाई बोलाउनु भन्दा पहिला मैले एकदमै जिम्मेवारी जेसुकै होस् संस्था भनेकोलाई अगाडि बढाउनु पर्छ, समय जेसुकै होस् संस्थालाई चाहिँ दिनुपर्छ। आफ्नो व्यक्तिगत समय छोटाएर भए पनि व्यक्तिगत कामहरूलाई छोटाएर भए पनि भन्दै लागिरहनु भएको छ। एकदम प्रिय मित्र कार्य समिति सदस्य तथा मिडिया कोअर्डिनेटर दिनेश भण्डारीजी आफ्नो भनाइ बुझाइ र संस्थाको बारेमा तपाईँलाई लागेका कुरा र अन्य साथीहरूलाई संस्थातिर आमन्त्रण गर्दै आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्छु। दिनेश भण्डारी मिडिया कोअर्डिनेटर। धन्यवाद। कार्यक्रम सञ्चालक संघ समाज अमेरिका महासचिव प्रमुख छेत्रीजी, यस वार्षिक साधारण सभा एजिएम संघ समाज अमेरिकाको सभापतित्व गर्दै उनी र संघ समाज अमेरिकाका संस्थापक अध्यक्ष र हाल बालवाला अध्यक्ष श्री निरञ्जन केसीज्यू र संस्थाका पूर्व वरिष्ठ सल्लाहकार र संघ समाज अमेरिकाका संरक्षक ज्यू सेमकाजी गुरुज्यू र वरिष्ठ उपाध्यक्ष दिदी विमला मालजी र उपाध्यक्ष हाम्रो जुमबाट जोडिरहेको छ हेरिरहेको छ उपाध्यक्ष अशोक छेत्रीजी, सचिव शिव केसीजी र कोषाध्यक्ष लेन मल्लजी, युथ कोअर्डिनेटर शोभाकान्त पाण्डेजी तथा सांस्कृतिक विभागका हाम्रो मधुर गिरिजी र कार्य समिति
साथीहरू तथा नवनियुक्त वा मनोनित महिला सदस्य पुष्पा अधिकारी गौतमजी र जुमबाट जोडिने कुनै कार्य समिति सदस्य र वरिष्ठ सल्लाहकारज्यूहरू र उपस्थित सदस्य मित्रहरू र अन्य देशबाट जोडिनुहुने सम्पूर्ण सेङ्जालीप्रति माया गर्ने र सेङ्जाली मनहरूप्रति के भइरहेछ कसो भइरहेको छ चासो दिइरहने सम्पूर्ण साथीहरूमा म यो सन्ध्याकालीन भनौँ या दिवाकालीन भनौँ नमस्कार गर्न चाहन्छु। मलाई गर्व लाग्छ जब म अमेरिका प्रवेश गरेँ म भौतारिएको थिएँ जी मैले यो सेङ्जा समाज अथवा सेङ्जा म सेङ्जाली हुँ भनेर कहाँ जाउँ के जाउँ भनिरहेको थिएँ। तर मलाई यो संस्थामा आबद्ध बनाउन सर्वप्रथम मलाई सबभन्दा ठुलो भूमिका खेल्ने समाजका सचिव शिव केसी चाहिँ उहाँले यो समाजमा प्रवेश सेङ्जा समाज छ तपाईँ आउनुपर्छ अरे हुन्छ नि भनेर मैले यो सहर्ष स्वीकारेँ। त्यसमा कुनै दुई मात्रै थिएन। उहाँले प्रवेश गराउन उहाँको ठुलो भूमिका रहन्छ। उहाँलाई मैले अहोरात्र सम्झिने छु। उहाँलाई सधैँ उहाँ धन्यवादको मेरो पात्र हुनुहुन्छ। उहाँलाई फेरि पनि सम्झन चाहे शिव केसी सेङ्जा समाजका अध्यक्ष बाबा र धेरै लामो नबोलिकन जुन जिम्मेवारी दिनुभएको छ सेङ्जा समाज अमेरिकाले एउटा मिडिया कोअर्डिनेटर एउटा कार्य समितिको सदस्यको हैसियतले कुनै पदको कुनै केहीको पनि केही नराखिकन मैले म सेङ्जाली हो र मैले केही गर्नुपर्छ भन्ने मेरो मान्यता हो। मेरो दुईटा कुरा मात्रै छ। मेरो पहिलो फ्यामिली अनि बाँकी रहेको समय समाजलाई दिनेछु भनेर यो बारम्बार मेरो उद्घोष गरेको मेरो शब्द हो मेरो चिज हो। र यहाँहरू सबैले मैले जुन मिडिया कोअर्डिनेटर गर्ने मौका पाएँ सेङ्जा समाजको र जुन गर्ने क्रममा कमी कमजोरी भयो होला खुसी भयो होला यहाँको सुझाव सल्लाह सुझावको लागि अपेक्षा गर्दछु र यहाँको सल्लाह सुझाव सधैँ मेरो शिरो धारेर रहनेछ र सुधारेर फेरि अघि बढ्नेछु। यहाँको सल्लाह सुझाव नै मेरो सबभन्दा ठुलो मूल मन्त्र रहनेछ। र हामी सेङ्जा समाजप्रति फेसबुकबाट पनि हामी प्रत्यक्ष लाइभमा पनि जोडिराखेका छौँ र जुम मार्फत पनि जोडिरहेका छौँ। कति साथीहरूले सेङ्जा समाजको फेसबुकमा जोइन गरेर हामीलाई शुभकामना दिइराख्नु भएको छ। धेरै साथीहरू जोडिनु भएको छ। सबैको नाम लिन यति बेला म अलिक असमर्थ रहेँ। सबैको नाम पढ्नलाई अलिक गाह्रो पनि भयो। त्यस कारणले यहाँबाट यहीबाट म सम्झन चाहेँ र जुमबाट जोडिनु हुने सम्पूर्ण साथीहरू र सबै सल्लाहकारज्यूहरूलाई फेरि पनि धन्यवाद र विभिन्न कठिनाइ भयो होला त्यो कठिनाइको प्रति कुनै पनि अप्ठ्यारो नमानी बार इन्टरनेट हाम्रो कनेक्सन थ्रु हरेक कुरा कारणले गर्दाखेरि पनि यहाँहरूको निरन्तरता रहिराखेको छ। यसको लागि धन्यवाद चाहन्छु। र सेङ्जा यो प्रदेशमा आए पनि पहिलो आफू हेरौँ अनि संस्था बाँकीले समय संस्थालाई दिउँ र संस्थाप्रति हामी सुखमा मात्रै पनि होइन दुःखमा पनि दुवै क्षणमा पनि हामी एउटा समाज चाहिन्छ। त्यो हेर्नु नै हामी सेङ्जा समाजप्रति अलिक लागौँ भन्ने आग्रह गर्छु र जे जति जाने जे जति बोले त्यो जति पनि सम्बोधन गर्न भ्याइनालाई आफ्नै सम्झेर भाइ भतिजा सम्झेर माफी दिनु होला भन्दै मेरो आफ्नो जुन एउटा दुई शब्द राख्ने अवसर दिनुभयो समाज महासचिवजीले र जुन समय प्रदान गर्नुभयो त्यो समयको लागि पनि धन्यवाद दिँदै मेरो आफ्नो दुई शब्द मन्तव्य दिन्छु। जय सेङ्जा जय। धन्यवाद दिनेशजी। मलाई साह्रै चिन्ता कसैको नाम छुट्यो भने कोही रिसाउला लागि भने सम्भव भएसम्म उहाँले कसैको नाम छुट्यो आएन जस्तो लागिरहेछ। र सम्पूर्ण जुम मिटिङ जुम माध्यमबाट यस वार्षिक साधारण सभामा जोडिनुभएका सबै आदरणीय व्यक्तित्वहरूमा फेरि पनि नमस्कार नमन गर्न चाहन्छु। र मैले अगाडि मोहन गुरुङलाई आदरणीय सल्लाहकार छुट्नु भएको थियो। सायद उपस्थित हुनुहुन्छ। पुरुषोत्तम पाण्डे हुनुहुन्छ भने उहाँहरू पनि थोरै कुरा सुन्दै हामी कार्यक्रम समापनतिर लाग्नेछौँ। र मोहन गुरुङज्यू अहिले उपस्थित हुनुहुन्छ। र मोहन गुरुङज्यूबाट संस्थाका सल्लाहकार आदरणीय मोहन गुरुङज्यूबाट हामीले केही सुझाव सल्लाह र उहाँका अनुभवहरूलाई र त्यो अनुभव संस्थामा
उदाहरण सकियोस् उहाँबाट केही कुरा सुन्न चाहन्छौँ। म आमन्त्रण गर्न चाहन्छु आदरणीय मोहन गुरुङज्यू। र अन्य सम्पूर्ण सदस्यज्यूहरू र अमेरिकाबाट सबै ठाउँबाट जुममा समावेश हुनुहुने कार्य समिति सदस्य लगायत सम्पूर्ण स्याङ्जावासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र हाम्रो सल्लाहकारज्यूहरू मोहन गुरुङज्यू, रेशम घरतीज्यू र पुरुषोत्तम पाण्डेज्यू, यहाँहरू सम्पूर्णलाई संघीय समाज अमेरिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई नमस्कार गर्न चाहन्छु। र यहाँ उपस्थित पत्रकारज्यू दिवाकर बालजन यहाँ उपस्थित हुनुहुन्छ र मैले सम्झिन कति छुट्नु भयो होला, यसमा क्षमा दिनु होला। मैले सम्पूर्णलाई समेट्ने कोसिस गरिराखेको छु र संस्थाको कार्यक्रम वार्षिक प्रतिवेदनको बारेमा मलाई जहाँसम्म लाग्छ हाम्रो महासचिवजीले अवगत गराइसक्नु भएको छ। अब मैले भन्नु र उहाँको त्यो प्रतिवेदनमा लेखिएका कुराहरू मलाई लाग्छ मोटामोटी सबै एउटै हुन् र संस्थालाई जन्माउन र संस्थालाई यहाँसम्म ल्याइपुर्याउनको लागि हाम्रो संरक्षकज्यू पूर्व वरिष्ठ सल्लाहकारज्यू आदरणीय श्यामकाजी दाजुले भनिसक्नु भएको छ र अब यो अहिले यो स्याङ्जामा पहिरोबाट धेरै क्षति भएको छ स्याङ्जा जिल्लामा र अहिले वाली नगरपालिकामा 10 जनाको मृत्यु भएको छ। उहाँहरूको मृत्यु हुनुप्रति हामी समवेदना प्रकट गर्दछ स्याङ्जा समाज अमेरिकाले। र अहिले हाम्रो देश अति अक्रामित अवस्थामा छ। यो कोभिड-19 ले गर्दाखेरि साह्रै भयावह स्थिति छ र यो स्थितिमा सरकारले पनि जनताको लागि केही स्वास्थ्यका कुराहरूदेखि लिएर सबै कुरा शान्ति सुरक्षाकोदेखि लिएर पनि धेरै ध्यान पुर्याओस् भन्ने कुरा यही मञ्चबाट संघीय समाज अमेरिकाको तर्फबाट ध्यान जाओस् भन्ने मैले माग गर्दछु। र यस कार्यक्रममा उपस्थित भएर अहिलेसम्म जुममा उपस्थित भएर यहाँहरूले कति झर्को नमानिकन यति लामो समयसम्म यस सभालाई सुनिबस्नु भएको छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अब संस्थाको यो हामी 516 जाने बारेमा पनि हाम्रो दाइले अघि नै भनिसक्नुभयो। हामी चाहिँ नि वरिष्ठ वकिल हाम्रो अमेरिकाको फाइदर डिसीसित हामी अस्ति गएका थियौँ, दिनेशजी, म र शङ्काजी गुरुङज्यू, उहाँलाई हामीले कुरा राखेका छौँ। अब मलाई लाग्छ छिटै नै हाम्रो यो संस्था पनि 516मा हामी दर्ता गर्दैछौँ र हामीले अनुरोध गरेका थियौँ खगेन्द्र जीज्यूलाई हाम्रो संस्थामा एउटा कानुनी सल्लाहकार राख्नुपर्ने भएको छ। हामीले त्यो ठान्यौँ र हामीले उहाँलाई अनुरोध गरेका थियौँ। उहाँले चाहिँ नि स्वीकार्नु भयो, हुन्छ नि त भन्नुभयो र आज हामीहरूले उहाँलाई सल्लाहकार पाउँदा ठुलो गौरव ठानेका छौँ र उहाँलाई यस जुममा रहनुहुने सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू र सम्पूर्ण हाम्रो सल्लाहकारज्यूहरूले पनि एकचोटि ताली बजाएर समर्थन गरिदिनु हुन अनुरोध गर्दछु। र हामीले एकजना एकाउन्टेन्ट नियुक्ति गर्ने पनि सोच राखेका छौँ, CPA। अब यहाँहरूको छ सल्लाह सुझाव, कहीँबाट कोही राख्नु सुझाव छ भने यहाँहरूले पनि भनिदिनु होला। र एकजना हामीले CPA राख्ने सोच बनाएका छौँ
र मैले एउटा कुरा भन्नै पर्ने हुन्छ, हामी अमेरिकाभरि रहेका स्याङ्जावासीहरू जति छौँ, हामी यो स्याङ्जा समाज अमेरिकामा आबद्ध हुन पनि म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु र यहाँ उपस्थित हुने र यहाँ यो कार्यक्रमलाई सफल पार्न हुने सम्पूर्ण हाम्रो कार्य समितिका सदस्यज्यूहरू र अन्य सदस्यज्यूहरूले धेरै सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अरू केही यहाँहरूले लागेका कुराहरू, सोध्नुपर्ने कुराहरू केही भएदेखि इमेल मार्फत पनि सोध्नुहुनेछ। सम्भवतः म यहाँहरूसित फोनमा पनि कन्ट्याक्ट हुनेछु, फोनबाट पनि सोध्नुहुनेछ। यहाँहरूका लागेका कुराहरू, जिज्ञासाहरू हामीहरूले लागेका कुराहरू भन्नेछौँ र इमेल मार्फत पनि यहाँहरूले जानकारी गराउन सक्नुहुनेछ। र म यति भन्दै यति लामो समय पनि भयो र अब हाम्रो यो टाइम पनि सिद्धिन लागेको हुनाले धेरै समय लिइन सम्पूर्णलाई धन्यवाद दिँदै आजको यस कार्यक्रमलाई, औपचारिक कार्यक्रमलाई यही समापन भएको घोषणा गर्दै बिदा हुन्छु। जय स्याङ्जा, नमस्कार।